नमस्कार, स्वागत छ दर्शकहरूलाई यस विशेष क्षणमा। आजको यस क्षणमा हामी कुरा कोट्याउँदैछौँ टोपीको, नेपाली टोपी। आखिर के हो नेपाली टोपी, कसलाई नेपाली टोपी भन्ने? हुन त सन्दर्भ जनवरी 1 नेपाली टोपी दिवस, अन्तर्राष्ट्रिय नेपाली टोपी दिवस मनाउने गरिन्छ। यद्यपि अब केही समय पछाडि पनि, अथवा भन्नुपर्दा फेरि संविधानमा पनि हाम्रो राष्ट्रिय पोसाक के हो भनिरहेको यो अवस्थामा टोपीको सान्दर्भिकता आज यो क्षणमा भए पनि हामी केलाउने कोसिस गरिरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा अन्तर्राष्ट्रिय टोपी दिवसका फाउन्डर अथवा भन्नुपर्दा फेरि संस्थापक शङ्कर बन्जाडे र डाक्टर लेखनाथ काफ्ले आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँ दुवैजनालाई। धन्यवाद। म सुरुवात गर्न चाहन्छु शङ्कर सरबाट। यो टोपी दिवस धेरै त भएको छैन, विगतमा त हाम्रो राष्ट्रिय पोसाक नै थियो, तर पछिल्लो संविधानले चाहिँ अब यसलाई चाहिँ राष्ट्रिय पोसाक भनेर इङ्कित नगरिहालेको, यद्यपि सबैले सर्वस्वीकार्य नै छ राष्ट्रिय पोसाक दौरा सुरुवाल टोपी। बिल्कुल। यो किन, यो टोपी दिवस चाहिँ किन? टोपी दिवसलाई अब यसरी कुरा गरौँ, टोपी नेपालीको एउटा संस्कृति हो, यसले चाहिँ एउटा संस्कार बोकिया छ। र अहिले पछिल्लो पुस्तालाई तपाईँ हेर्दै जानुभयो भने युवा पुस्ताको टोपीप्रतिको खासै आकर्षण अथवा त्यसको महत्त्व कसैले पनि बुझे जस्तो हामी देख्दैनौँ। टोपी चाहिँ कुन बेला प्रयोग गरिन्छ भन्दाखेरि अब कुनै चाडपर्वको बेलामा अथवा तपाईँको बनन पूजा आज व्रतबन्ध बिहेको बेलामा सायद प्रयोग गरिन्छ। त्यो बाहेकको अवस्थामा त टोपी प्रयोग गरेको देखिँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ टोपीलाई तपाईँको एउटा जुन स्थान छ, जुन गरिमा छ, त्यो यथावत रहिराखोस् भन्नको लागि टोपी दिवस चाहिँ हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। सर, म अलिकति डक्टर काफ्लेबाट, किनभनेदेखि त अब तपाईँ त थुप्रै किलोमिटर, नेपालभन्दा थुप्रै किलोमिटर चाहिँ टाढा, हजारौँ किलोमिटर चाहिँ टाढा बसिरहनु भएको छ, होइन, ताइवानमा बसिरहनु भएको छ। यो टोपी दिवसको सान्दर्भिकता किन सर, के कसरी चाहिँ यो कन्सेप्ट चाहिँ जन्मियो, कहाँबाट जन्मियो? किनभने तपाईँ उहाँ हुनुहुन्छ, हाम्रो शङ्कर सर नेपालमा बसिरहनु भएको छ, होइन, यद्यपि तपाईँहरू दुवैजना चाहिँ संयुक्त रूपमा चाहिँ प्रयास गर्नुभएको छ, यो कसरी किन जन्मियो सर? यसको यो टोपी भनेर कस्तो हुँदो रहेछ भने, विदेशमा तपाईँले यसो नेपाली खोज्नुभयो भने कसरी नेपाली भनेर चिन्ने? तपाईँ एउटा भिडियोमा तपाईँले कसैले टोपी लगाएको देख्नुभयो भने पक्कै चिन्नुहुन्छ त्यो नेपाली नै हो। हामीलाई विदेशमा बस्दा धेरै कुराहरूको चासो हुँदैन, हामीलाई नेपालीको चासो हुन्छ, नेपालीपनको चासो हुन्छ। नेपाली चाहिँ कतिजना छन् ताइवानमा, कति जति छन्? लगभग 300 जति छन्। 300 जति छन्। यो ताइवानको नेपालीको मात्रै विषय भएन, संसारका विभिन्न कुनामा भएका नेपालीहरूको चासोको विषय भयो। त्यसमा नेपालीपन र नेपालीलाई पहिचान दिने विषय के त समग्रमा हामीले त्यो त्यसको खोजी गरिरहेका थियौँ। खोजी गरिरहेको अवस्थामा सबैको साझा, किनभने पहिचान दिने विषय त धेरै हुनसक्छ, है, पोसाकहरूदेखि लिएर कल्चरहरू धेरै कुराहरू छन्, त्यसमध्ये सबैको साझा के हुनसक्छ त भन्ने विषयमा टोपी आएको हो। यसको यो हामीले निकालेको नयाँ कन्सेप्ट पनि होइन, यो हजारौँ वर्षदेखि पुस्तौँदेखि लगाइरहेको कुरा हो। अचानक हरायो, अचानक विभिन्न कारणले गर्दाखेरि म ओझेलमा पऱ्यो, त्यसलाई फेरि हामीले बिउताएका मात्रै हौँ। त्यो बिउताने क्रममा हामी विशेष गरेर शङ्करजी र म कसरी चाहिँ तपाईँहरूको भेट चाहिँ कसरी भयो भन्नु न। हामी दुईजनाको भेट त धेरै पुरानो, धेरै पुरानो भेट हो। तर टोपीको सन्दर्भमा चाहिँ नि एकजना साथीले क्यानाडामा कहिलेकाहीँ टोपी लगाएर कार्यक्रम, साहित्यिक कार्यक्रम गर्नुहुन्थ्यो, मलाई त्यसले चाहिँ एक त्यो दिइरहेको थियो, एक किसिमको यो त बडा गजब कन्सेप्ट हो, यसलाई किन हामीले अन्तर्राष्ट्रिय रूपमा नलैजाने भन्ने लागिरहेको थियो। उहाँहरूको प्रोग्राम बिचमा त्यतिकै हरायो, सेलायो। त्यसपछि अनि मैले सोचेँ, होइन यो त यसलाई अन्तर्राष्ट्रिय रूपमा लैजानुपर्छ, हाम्रो नेपाली पहिचान पनि हराइरहेको अवस्था छ विदेशमा, नेपालमा पनि युवा समुदाय अलिकति आधुनिकतामा लागेका छन्, र त्यसमा नेपालीपन थप्नु पनि पर्छ। त्यो विषयमा मैले शङ्करसँग कुरा गरेँ, होइन हामीले यसो गर्दा कसो होला भन्दा, ठिक हो, राम्रो कुरा हो, दाइले भन्नुभएको कुरा मन पऱ्यो भन्ने कुरा भयो। त्यसपछि हामी सामाजिक सञ्जाल मार्फत सुरु गरेका हौँ, एकदमै आजभन्दा 4 अगाडि लगभग। बिल्कुल, 5 जनवरी 1 नै किन? यो एकदमै धेरै पटक सोधिएको प्रश्न, र हामी यसमा जवाब पनि दिन एकदमै आतुर छौँ। जनवरी 1 लगभग अब हाम्रो संस्कृतिसँग कुरा गर्ने, पूर्वीय सभ्यतासँग कुरा गर्ने हो भनेदेखि यो चाहिँ ठ्याक्कै अपोजिट, वैशाखी गतिमा छौँ भन्ने कुरा छ। अब पछिल्लो समयमा हेर्ने हो भने विभिन्न जात जातिले आफ्नो आफ्नो हिसाबले मनाउन थाले। बिल्कुल, बिल्कुल। तर एडीमै गएर, होइन, किन त? ओके, एक्ज्याक्टली, यो चाहिँ तपाईँको धेरै पटक सोधिएको प्रश्न हो, र यसको जवाब पनि दिन हामी तपाईँको चाहन्छौँ नि। यो तपाईँको एउटा कन्फ्युजन जस्तो क्रिएट भएको छ। अब त्यसमा हामीले सोध्नु पर्दाखेरि जनवरी 1 किन नगर्ने? प्रायः मानिसको बुझाइ के छ भन्दा, जनवरी 1 त न्यु इयर हो, बट त्यो होइन, न्यु इयर त वैशाख 1 हो। वैशाख 1 हुँदाहुँदै पनि तपाईँको नेपाली युवाहरूको ठुलो समूह चाहिँ तपाईँको जनवरी 1 चाहिँ
न्यू इयर भन्ने मनाउने होइन, वैशाख एक गते दिन त तपाईँको अब राष्ट्रिय सरकारी बिदा नै हुन्छ, बिदा मनाउने हुन्छ। न्यू इयरको कुरा त हामी जनवरी फर्स्टमा गर्छौँ जुन होइन, होइन हामी वैशाख फर्स्टलाई न्यु इयर मान्छौँ, तर जनवरी फर्स्टलाई न्यु इयर मानेर त्यसतर्फ आकर्षित हुने जुन युवाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ तपाईँको टोपी दिवस अथवा टोपीको तपाईँको महत्त्व बुझाउनको लागि हामीले जनवरी फर्स्ट नै छानेका हौँ। बुझाउन सक्नु भएको छ त धेरै हदसम्म। आधार के तपाईँको अब जुन हामीले पछिल्लो चौथो राष्ट्रिय टोपी दिवस अन्तर्राष्ट्रिय टोपी दिवस मनाइयो त्यसमा तपाईँले हेर्नुभयो होला सामाजिक सञ्जालमा तपाईँको एकदमै ठुलो सहभागिता रहेको थियो होइन। यसमा तपाईँको नेपालमा मात्रै नभएर विभिन्न तपाईँको राष्ट्रहरूमा रहेका नेपालीहरूले तपाईँको त्यो दिन टोपी लगाए होइन। त्यो एउटा फ्याक्टर मात्रै हो र डिटर्माइन गर्ने, किनभनेदेखि त त्यसमा त अरू कुराले पनि प्ले गर्न सक्छ, तर एक हिसाबको कुराकानी एक हिसाबको विश्लेषण चाहिँ के छ भने जति पहिलो वर्ष अथवा दोस्रो वर्ष गरे चौथो वर्षसम्म आउँदा आउँदै चाहिँ कम भए भन्ने किसिमको विश्लेषण पनि हुन्छ नि। त्यो चाहिँ एकदम गलत विश्लेषण होला। तपाईँको सामाजिक सञ्जालमा कतिको सहभागिता रह्यो त, मिडिया कभरेजमा तपाईँको कतिको स्थान पायो त, यो तपाईँको नि स्पोन्सर्ड होइन, यो यो त तपाईँको स्वस्फूर्त रूपमा जागेको युवाहरू हुन्। हामी तपाईँको नेपालको विभिन्न जिल्ला अथवा अन्तर्राष्ट्रिय तपाईँको सम्मेलन गर्दै हिँडेको छैन यसमा चाहिँ, तापनि तपाईँले स्वस्फूर्त रूपमा युवाहरू आएको छ हो तपाईँले हेर्न सक्नुहुन्छ। धेरै तपाईँको ठुला ठुला सेलिब्रिटिजहरू हरिवंशजीको एउटा पोस्ट आएको थियो, यस्तै गरी एकजना सिनियर जर्नलिस्ट हुनुहुन्छ रविन्द्र मिश्र, उहाँले एउटा पोस्ट गर्नुभएको थियो सेइङ कसले सुरुवात गरेर थाहा छैन तर यो चाहिँ मलाई मन पऱ्यो भनेर। अब उहाँ जस्तो सेलिब्रिटिजहरू पनि यसमा तपाईँको हामी सँगै हुनुहुन्छ होइन, यद्यपि उहाँलाई थाहा छैन यो कसरी सुरुवात भयो, कि हामी त्यसरी मूल्याङ्कन गर्न सक्दैनौँ। यो चाहिँ त्यसको लोकप्रियता बढिरहेको छ, यसको खाँचो चाहिँ साँच्चै नै रहेछ होइन, एउटा तपाईँको इनिसिएटर मात्रै चाहिएको थियो अनि यो त तपाईँ सोच रूपमा तपाईँको दिनानुदिन बढ्दो देख्छु म चाहिँ। यो टोपी भन्ने बित्तिकै हुन त अब तपाईँले भात गाउँले लगाइराख्नु भएको छ, उहाँले ढाका लगाइराख्नु भएको छ, के टोपी कस्तो टोपी कस्तो टोपी दिवस, खालि भातगाउँले टोपी लगाएर मात्रै हुने हो अथवा चाहिँ ढाका टोपी लगाएर मात्रै हुने हो अथवा चाहिँ समग्र नेपालीको, किनभने हिमालतिर हाम्रो दाजुभाइले एक किसिमको चाहिँ लाउनुहुन्छ, तराईमा बस्नेले पगडी लाउनुहुन्छ, पगडी पनि टोपीकै एउटा फर्म्याट हो बिल्कुल बिल्कुल होइन। के भन्नुहुन्छ सर, शङ्कर सरले नै कुरा गरौँ न। यसमा यसरी भन्छु, तपाईँले कुन चाहिँ टोपी भन्नुभयो, मेरो यसमा एकदम छोटो हो त नेपाली टोपी, त्यो हाम्रो बुझाइ होइन। अब हामीले जुन टोपी प्रयोग गर्दै आयौँ त्यही टोपीले हामीले नेपाली टोपीको परिभाषा दियौँ, त्यो मेरो परिभाषा हो होइन। तराईमा पाग र अथवा पगडी लगाइन्छ, तपाईँको हिमालतिर बख्खु लगाइन्छ होला होइन, उहाँहरूको टोपी जसलाई उहाँले चाहिँ तपाईँको नेपाली टोपी अथवा जसलाई जुन टोपीलाई उहाँले संस्कार उहाँको क्यारी गर्छ त्यो टोपीलाई हामीले नेपाली टोपी भन्छौँ। यसको मतलब यो चाहिँ हुँदै होइन कि ढाका टोपी मात्रै नेपाली टोपी हो, त्यो भन्यो भने त तपाईँको यो एकदमै गलत कुरा हुन जान्छ। न ढाका टोपी मात्रै, न भातगाउँले, न पाक, न तपाईँको बख्खु, यी सबैको सम्मिश्रण, जुन जुन तपाईँको जाति वर्गहरूले जुन जुन किसिमको टोपीहरू प्रयोग गर्नुहुन्छ आफ्नो संस्कार अनुरूप, त्यो नै नेपाली टोपी हो। सर, के यो कुरालाई बुझाउन सकिया छ त आमजना, किनभनेदेखि अघि भन्नुभयो नि डिफ्रेन्ट डिफ्रेन्ट सेलिब्रिटिजहरूले लाउँछन्, विदेशमा बस्नेहरूले पनि लाउँछन्, तर सबैजनाले जुनसुकै जात जातिको हो हामीले हाम्रो अब अहिले राष्ट्रिय पोसाक भनेर भनिसकेको छैन, यद्यपि सबैको मन मस्तिष्कमा दौरा सुरुवाल राष्ट्रिय पोसाक हो भनेर छ होइन, सबैजनाले त्यो मानिरहेको अवस्थामा यो कुरालाई होइन, किनभने स्पेस सबैले पाउनुपर्छ, आज त्यही स्पेसको कारणले गर्दा फेरि आज मुलुक यो अवस्थासम्म आइपुगेको छ। के भन्नुहुन्छ, कसरी यो कुरालाई चाहिँ डिफाइन गर्नुहुन्छ सरले? यसरी पनि बुझाउँ कुरालाई, नेपालमा जसरी नेपालमा बोलिने सबै भाषाहरू नेपाली हुन्, नेपाली भाषा हुन्, जसरी नेपालमा बस्ने सबै नागरिकहरू नेपाली हुन्, त्यसै गरी नेपालमा लगाइने सम्पूर्ण टोपीहरू नेपाली टोपी हुन्। यसलाई डिफाइन गर्न बुझाउन त सकेको छैन नि, एज अ इनिसिएटर, एज अ इनिसिएटर हो हामीले मान्छे केही साथीहरूमा मान्छेहरूमा कन्फ्युजन के छ भने ढाका टोपी भनेकै नेपाली टोपी हो भन्ने छ, त्यो होइन, त्यो होइन। हामीले टोपी भनेको त जो एक किसिमले टाउकोमा लगाइने वस्त्र नै टोपी हो हो, हामीले त्यसलाई पहिलो वर्षभन्दा त धेरै हदसम्म बुझिरहेको अवस्था छ अहिले। पहिलो वर्षसम्म त के थियो भने पुरुषले लगाउने, पुरुषले टाउकोमा लगाउने वस्तु टोपी भनिन्थ्यो, त्यही त महिलाले लगाउनेलाई महिलाले के लाउने त, महिलामा चाहिँ राष्ट्रियतै छैन त भन्ने किसिमको कुराहरू पनि त्यो। हामी दोस्रो वर्षमा आइपुग्दा महिलाको सहभागिता पुरुषको भन्दा पनि ज्यादा देखिन्छ, त्यो एक किसिमले भन्यो भने सर्व ओभरअल सबैले एक्सेप्ट गर्ने अवस्थामा आइपुग्यो टोपी। र अबको हाम्रो दोस्रो फेज भनेको सबै टोपीहरू नेपाली टोपी हुन् भन्ने बुझाउने अवस्थामा आइपुगेका छौँ हामी। हामीले कुनै कस्तो छ भने हामीसँग ढाका टोपीको इतिहास धेरै लामो छैन, हामीले इतिहास हेरेको छैन,
अझ इतिहासै हेर्दै जाने हो भनेदेखि त यो ढाका भन्ने नै बङ्गलादेशबाट आएको हो भनेर पनि भनिन्छ होइन, त्यो एक हिसाबले होला होइन, तर हामीले चाहिँ अब ढाका टोपीलाई नै हाम्रो बनाइसकेका छौँ होइन, त्यो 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 फरक प्रसङ्ग हुन सक्छ, तर कतिसम्म चाहिँ हामीहरूले मान्छेलाई बुझाउन सक्यौँ त? हो, हामीले बुझाउन सकेका त्यो त्यो पार्ट चाहिँ अलिकति कन्फ्युजनमै छ, हामीले बुझाउन सकेका छैनौँ त्यो त्यो पार्ट हामीले बुझाउनु पर्दछ। तर एउटा कुरामा हामी सबै क्लियर के हुनुपर्छ भने नेपालमा लगानी सम्पूर्ण टोपीहरू नेपाली टोपी हुन्, हामीले ढाका टोपीलाई मात्रै नेपाली टोपी भन्नु हुँदैन, त्यसमा हामी क्लियर हुनुपर्छ। र त्यसबाहेक त्यसलाई थप व्याख्या गर्ने, विश्लेषण गर्ने, बुझाउने काम चाहिँ हाम्रो काम हो। तर यसरी चाहिँ होइन, सबै टोपीलाई चाहिँ हामीले राष्ट्रिय स्तरमा अथवा चाहिँ यो राष्ट्रिय टोपी हो भनेर हामीले भनिरहँदाखेरि नि सबैजनाले आफ्नो आफ्नो हिसाबले लगाउने हो भनेदेखि त ढाका टोपी त्यतिकै लोप भएर जाँदैन? जाँदैन हजुर हजुर, यसमा यसरी हुन्छ, अब कसैको लागि चाहिँ बक्खु एउटा टोपी हुनसक्छ, मेरो लागि चाहिँ ढाका अथवा भातगाउँले मेरो टोपी हुनसक्छ होइन। हामी त राष्ट्रिय टोपीको कुरै गरेका छैनौँ, हामी त नेपाली टोपीको कुरा गरेका छौँ होइन। नेपालीले आफ्नो शिरमा पहिरिने जुन टोपी छ त्यो चाहिँ नेपाली टोपी हो होइन। अब यसमा आएर ढाका लोप हुन्छ अथवा तपाईँको भातगाउँले लोप हुन्छ भन्दाखेरि, तर ढाका र भातगाउँले लगाउने जुन वर्ग हुनुहुन्छ उहाँहरूले त्यसको समर्थन गर्नु पऱ्यो, बक्खु लगाउने जुन तपाईँ वर्ग हुनुहुन्छ उहाँले बक्खुको समर्थन गर्नु पऱ्यो, पाग र पगरी जुन तराईमा लगाइन्छ उहाँले त्यसको समर्थन गर्नु पऱ्यो। र यसको सबैको समग्र साझा दिन चाहिँ जनवरी फर्स्टलाई लिएर नेपाली टोपी दिवस मनाऊ नि त, त्यो हो हाम्रो अवधारणा। अवधारणा त्यो सर होइन, र तपाईँहरूले राष्ट्रियताको लागि गरिरहनु भएको छ, राष्ट्रियताको जगेर्ना गर्नको लागि, ताकि नेपालीहरू जहाँ बसे पनि जसरी बसे पनि नेपाली हुनुको पहिचान यो हो है भनेर। तर अर्को थरीको विश्लेषण चाहिँ के छ भने नि सर, टोपी मात्रै राष्ट्रियताको पहिचान हो त? तपाईँले भन्नुभयो नि बक्खु लाउनेले एक हिसाबले टोपी लाउला, तराईमा बस्ने हाम्रो दाजुभाइहरूले पगडी लाउलान्, काठमाडौँमा बस्ने नेवारहरूले भातगाउँले टोपीलाई आफ्नो मान्लान् होइन, त्यस्तै गरेर चाहिँ ब्राह्मण क्षेत्री कम्युनिटीबाट चाहिँ ढाका टोपीलाई आफ्नो मान्लान्, त्यो सबै हाम्रै हो होइन। तर पोसाक पनि त हो नि त, तर टोपी नै किन त, टोपी नै किन छानियो त राष्ट्रियताको उपमाको रूपमा? राष्ट्रियताको उपमा चाहिँ यसलाई नभनिहालौँ हामी, यसलाई चाहिँ तपाईँको कहिले पनि राष्ट्रिय पहिचानसँग जोडेर कुरा गरिरहेको छैनौँ, हामीले नेपाली टोपी भनेर यसलाई कुरा गरिरहेका छौँ। अब हुनसक्छ कसैलाई राष्ट्रिय पोसाक पनि त्यत्तिकै महत्त्वपूर्ण हुनसक्छ, राष्ट्रिय पोसाकमा सजिलो भएर हो सजिलो पनि अझ त अझ राष्ट्रिय पहिचानको कुरा गरेर गएको भए चाहिँ सायद अझ सजिलो हुन्थ्यो होला अहिलेको समय सन्दर्भ हेर्दाखेरि चाहिँ। तर हामीलाई चाहिँ टोपीको महत्त्व अझ विशेष लाग्यो होइन, टोपी तपाईँको यदा कदा शिरमा देखिन थाल्यो, युवाहरूको माझमा जानु तपाईँ टोपी देख्दै देख्नुहुन्न होइन। अब खोइ त हाम्रो टोपी होइन, यो टोपी लाउनलाई मैले कसैको बिहेमा जन्ती जानु पऱ्यो भन्ने कुर्नुपर्ने हुन्छ होइन, ल त्यो पनि लगाएँ तर त्यसपछि तपाईँको त्यस्तो अवसर कसैको परेन, मान्नुहोस् तपाईँको एक वर्षभरि कसैको बिहे वर्तमान परेन, टोपी त लगाइएन त। कम्तीमा तपाईँको जनवरी फर्स्टका दिन हामीले टोपी दिवस भनेर स्थापित गऱ्यो भने त टोपी त हाम्रो संस्कारमा रहिरह्यो नि त होइन, हाम्रो आउने पुस्ताले पनि त टोपी देख्न पाउने भयो होइन। नत्र आफ्टर सर्टेन टाइम त कस्तो होला जस्तो छ भन्दाखेरि, हामी तपाईँको टाइसर्टमा कसेर हेर्नु होइन, न हाम्रो दौरा रहन्छ न हाम्रो टोपी रहन्छ होइन, त्यस कारणले चाहिँ हामीले टोपी छानेको छौँ यसमा। टोपीलाई म सरसँग पनि अलिकति माग्छु, किनभनेदेखि अब बाहिर बसिरहनु भएको छ, ताइवानमा बसिरहनु भएको छ, अघि भनिहाल्यो 1,000+ किलोमिटर चाहिँ टाढा बसिरहनु भएको छ होइन, टोपी नै किन? राष्ट्रियता भन्ने बित्तिकै अलिकति ताइवानको पनि परिप्रेक्ष्यमा कुरा गरौँ होइन, त्यतातिर पनि कसरी चाहिँ राष्ट्रियता, राष्ट्रिय पोसाकलाई कुन रूपमा लिन्छन् उनीहरूले भन्ने कुराहरू पनि गरौँ। त्यहाँ पनि होलान् थुप्रै जात जातिले नेटिभहरूले लाउने किसिमले आफ्नो किसिमको चाहिँ वेशभूषाहरू लाउलान् होइन, त्यो कुरालाई अलिकति नेपाली परिप्रेक्ष्यमा पनि ढाल्दै कुरा गरौँ न। हुन्छ, यसो गरौँ, हामी नेपाली नेपाली दुईको दुईवटा अर्थ छ हामीले सायद बुझेका छौँ, एउटा नेपाली समुदाय, एउटा नेपाली राष्ट्रियता। नेपाली राष्ट्रियता भनेको नेपालभित्र नेपाल सिमानालाई बुझाउने विषय हो भने, नेपाली समुदाय भनेको नेपाल बाहिर पनि बस्ने नेपालीहरू हुन्। नेपाल बाहिर ठुलो सङ्ख्यामा नेपाली समुदाय छ, भारतमा छ, त्यस्तै गरेर भुटानमा छ, बर्मामा छ, थाइल्यान्डमा छ, मलेसिया लगायत विभिन्न देशमा त्यहाँ रैथाने भएर बसेका नेपालीहरू छन्। ती नेपालीहरूको पहिचान पनि हो टोपी। त्यसैले टोपी राष्ट्रिय नेपाली राष्ट्रियता मात्रै होइन, नेपाली समुदायको पहिचानको चिन्ह हो। बर्मामा बस्ने नेपाली टोपी लगायो भने त्यो नेपाली नागरिक हुँदैन नि, तर त्यो नेपाली समुदायको मानिस त हुन्छ, उसलाई चिन्ने छ। त्यसैले यो नेपाली समुदायको, संसारभरिका नेपाली समुदायको एउटा पहिचानको चिन्ह हो टोपीलाई, यसरी पनि बुझ्नुपर्छ एउटा कुरा। दोस्रो कुरा होस्, सम्पूर्ण विभिन्न समुदायका आफ्ना पोसाकहरू हुन्छन्, ती सबै पोसाकहरूमध्ये हामीले कसैले चाहिँ नै छान्नु पऱ्यो, कुनै एउटा भन्नु पऱ्यो भने के भन्ने, ठिक छ हामीले 10 भन्नु पऱ्यो भने हामीले 10 भनौँला, एउटा भन्नु पऱ्यो भने के भन्ने भन्दा, सबैभन्दा कमन जे हो त्यही भन्ने हो,
कम्तीमा टोपी त लाऊ, कम्तीमा टोपी त लाऊ. जस्तो गरी नेपालमा सबैभन्दा धेरै बोलिने भाषा नेपाली भाषा हो, मैथिली भाषा दोस्रो नम्बरमा आउँछ सायद. तर हाम्रो नेपालको प्रमुख भाषा के हो भन्दा हामी नेपाली भन्छौँ नि. त्यसै गरी नेपाली टोपी नेपालको सन्दर्भमा नेपालको सीमाभित्र नेपाली टोपी हो. नेपाली टोपी नेपालीहरूको राष्ट्रियता राष्ट्रियता र पहिचानसँगै जोडेर आउँछ. तर नेपाल बाहिरका नेपालीहरूलाई समुदायको चिन्ह हो, यो चिन्ह हो. त्यतिखेर उनीहरूले मलाई लाग्छ बर्माका नेपालीहरू जसले सम्पूर्ण समुदायले नेपाली टोपी नै लगाउँछ, काल भत्काउने टोपी विभिन्न टोपी. त्यहाँ कुन कुनै समुदायले मेरो टोपी मेरो अर्को यो भनौँ न विभिन्न टोपीहरू छ नि नेपालमा, त उनीहरूले नेपाली टोपीहरू विशेष भत्काउने टोपी र ढाका टोपीलाई नेपाली टोपी मानेका छन्. त्यसरी नेपाली टोपीलाई राष्ट्रियतासँग मात्रै जोड्नु हुँदैन. जसरी नेपाली भाषा पनि त्यस्तै हो. नेपाली भाषा पनि नेपालभित्रको मात्रै भाषा होइन, नेपाली सम्पूर्ण समुदायको भाषा हो. त्यसै गरी नेपाली टोपी पनि त्यसै गरी बुझ्नु पर्दछ. जहाँसम्म ताइवानको कुरा हो, ताइवानमा पनि धेरै जाति जनजातिहरू छन्. ताइवान पनि एउटा धेरै जाने जाति जनजातिहरूको एउटा साझा फुलबारी नै हो. त्यहाँ ताइवान एउटा सङ्घीयता पूर्ण रूपमा सङ्घीयतामा गएको ठाउँ हो. त्यो ठाउँमा सम्पूर्ण जातिहरूको आफआफ्नो क्षेत्रमा आफआफ्नो किसिमको संस्कृति कला वेशभूषा भाषाको पूर्ण रूपमा संरक्षण गरिएको छ. तथापि सम्पूर्ण रूपमा सम्पूर्ण ताइवानको पोसाक अथवा तिनीहरूको चाहिँ नै पहिचानको वस्त्र के हो भन्दा त चिनिया पोसाक नै हो. एउटा कुरा सर, अब सर त्यति टाढा बसेर चाहिँ नेपालले हेरिरहनु भएको छ. विगतमा हामीले दाउरा सुरुवाल भातगौली टोपी ढाका टोपीलाई राष्ट्रिय पोसाकको रूपमा मान्यता दियो. अर्को एङ्गलबाट हेर्दाखेरि हरेक जात जातिले इक्वल स्पेस पाउनुपर्छ भन्ने एङ्गलबाट यो कुरा कतिसम्म सही पनि होला अथवा गलत पनि हुन आउँला आफ्नो आफ्नो विश्लेषण हुन्छ. बाहिर बसेर नेपाल हेर्दाखेरि पछिल्लो समयमा जुन तरिकाले चाहिँ राष्ट्रिय पोसाक भन्ने नै राखिएन संविधानमा, होइन, कस्तो लाग्छ के कारणले गर्दा फेरि हुनसक्छ अथवा राख्नु पर्छ पर्दैन के भन्नुहुन्छ? एउटा सिम्बल मेरो विचारमा राष्ट्रिय पोसाक राख्नुपर्दछ. जसरी हरेक राष्ट्रको आफआफ्ना सिम्बोलिक चिन्हहरू हुन्छन्, पोसाक पनि एउटा सिम्बोलिक चिन्ह हो. त्यसले गर्दा राष्ट्रिय पोसाक राख्नुपर्दछ. तर राष्ट्रिय पोसाक भनेको के हो त्यसको डिफिनेसन चाहिने देशको तत्कालीन अवस्थाले डिसाइड गर्ने कुरा हो. किनभनेदेखि ताइवानमा पनि कुनै एउटा पर्टिकुलर चिनिया ड्रेसलाई चाहिँ राष्ट्रिय पोसाकको रूपमा चाहिँ राखिएको छ, होइन, ताइवानलाई चिनाउने भनौँ, होइन. हाम्रो यहाँको परिप्रेक्ष्यमा कुरा गर्ने हो भने नेपाललाई चिनाउने, चाहे त्यो नेपाली कुरा गरौँ अथवा चाहिँ राष्ट्रियताको कुरा किन नगरौँ, होइन. कस्तो लाग्छ के फ्याक्टर हुनसक्छ सर यो अहिले चाहिँ यस्तो किसिमले चाहिँ कुराहरू आउनु अथवा चाहिँ नगर्नुमा त यस्तो हो. समग्र देश भनेको त राजनीतिले चलाउने सञ्चालन गर्ने हो नि त. राजनीति भन्ने राजनीतिले सञ्चालन गर्ने भएको र राजनीतिमा त्यहाँभित्र धेरै कुरा धेरै फ्याक्टरहरू हुन्छन्, शक्तिदेखि लिएर धेरै कुराहरू हुन्छन्, त्यसको एउटा चाहिँ इक्वेसनले चलाउने हो. त्यो इक्वेसनले चाहिँ केही काम गरेको हुनसक्दछ. त्यहाँभन्दा धेरै नभनौँ, होइन, त्यो अहिलेको अवस्था त्यही अवस्था हो. विभिन्न इक्वेसनले चलेको अवस्था हो. त्यो इक्वेसनले सायद हाम्रो पुरानो राष्ट्रिय पोसाक भनिएको थियो जुन त्यसलाई एक्सेप्ट नगरेको हुन सक्छ. राजनीतिको कुरा गर्दाखेरि यो राजनीतिमा आउने एउटा उत्तर दाउपेत त होइन. होइन होइन, सामाजिक होइन होइन, सामाजिक सेवा गर्नुको अर्थ राजनीतिमा जानु भन्ने सधैँभरि त्यस्तो लाग्नु हुँदैन. उहाँ त पर हुनुहुन्छ. हजुर, तपाईँको विचार चाहिँ के छ? राजनीतिमा आउने एउटा तिगडम त होइन. त्यसरी नबुझौँ, जस्तो टोपीलाई राजनीतिसँग नजोडौँ. अब हाम्रो त तपाईँको टोपी केही विशेष पहिचान टोपी के तपाईँको अब त्यसको गरिमा स्थापित गर्नलाई राखिएको कुरालाई यसलाई हामीले उठान गरेको कुरालाई चाहिँ त्यसमा चाहिँ राजनीतिकरण गर्नु हुँदैन, होइन. अब राजनीति भन्ने चाहिँ फरक विषय हो. तर हामीले टोपी जुन जोडिरहेको छ नि टोपी दिवस भनेर यो नितान्त फरक विषय यसलाई चाहिँ तपाईँको राजनीति त्यसरी जोडिनु चाहिँ हुँदैन. यो चाहिँ तर कता कता यसलाई चाहिँ जोडिएको पछिल्लो समयमा भान हुँदैन जोडिया छ भनेर गर्न खोजिएको देखिन्छ, गर्न खोजिएको चाहिँ देखिन्छ. तर त्यो चाहिँ हामीलाई के लाग्छ, हामी तपाईँको हामी संस्थापक भएको कारणले गर्दाखेरि चाहिँ हामीले हुन त अब हामी तपाईँ संस्थापकको रूपमा नै लिइरहेको छौँ. मलाई ठ्याक्कै एउटा दिमागमा क्लिक गरिहाल्यो. विभिन्न कुरा विभिन्न मान्छेहरूले होइन हामीले सुरु गऱ्यौँ ठिक छ, राम्रो कुरा जसले सुरु गरे पनि पाइयो, होइन. तर यो कुरा चाहिँ के हो, अब यसलाई यसरी भनौँ, तपाईँको कुनै पनि कुरा राम्रो हुँदै गइसके पछाडि म हुँ भनेर
भन्ने कुराहरू आउला होइन. यसलाई चाहिँ हामीले एकदम सकारात्मक लिएका छौँ हेर्नुहोस्, किन भन्दाखेरि कसैले यसको अनरसिप लिन खोजिरहनु भएको छ भने हामीलाई त एकदमै यो गौरवको कुरा भयो होइन. अब त्यस्तो दिन कुनै आयो, अब आफ्नो हामीले पुष्ट्याइनै गर्नुपर्ने भयो भने हामीसँग प्रशस्त अभिलेखहरू हजुर अब होला, तपाईँको रिटर्न ह्यान्ड रिटर्न डकुमेन्ट चाहिँ नहोला, तर तपाईँको अब डिजिटल डकुमेन्ट जुन एडिट गर्न मिल्दैन ती डकुमेन्ट्सहरू हामीसँग छन् होइन. हामी त्यसकै आधारमा हामी पुष्ट्याउन सक्छौँ यो कुरा चाहिँ, त्यसमा त हामी ढुक गर्ने छौँ. डाक्टर काफले कसरी लिइरहनु भएको छ नेपालमा पछिल्लो समयमा चाहिँ अलिकति चेन्जेसहरू आयो होइन, तर माथिहरू भयो, तपाईँ निकै 14 वर्ष हुनु भइसक्यो ताइवानमा बसिरहनु भएको होइन, राष्ट्र राष्ट्रियताको कुराहरू गरे, पोसाकका कुराहरू गरे, तपाईँहरू आफै नै इनिसिएट लिएर चाहिँ नेपाली टोपी दिवस मनाउनुपर्छ भनेर लाग्नुभयो होइन, कस्तो फिल हुन्छ नेपालको अहिलेको वर्तमान अवस्थालाई हेर्दा? नेपालको अलिक अहिलेको नेपालको सामाजिक आर्थिक राजनीतिक अवस्था अलिकति लिक्विड नै छ, अलिकति तरल नै छ. यो सङ्लिनलाई केही समय लाग्छ, मेरो बुझाइमा केही समय लाग्छ. कहिलेकाहीँ यो अवस्था देख्दाखेरि यो अलिकति के हुँदैछ, यो किन यो यो दिशामा गइरहेको छ भन्ने अलिकति निराश पनि लाग्दछ. किनभने हामी जता बसे पनि आखिर नेपाली नै हो, हाम्रो व्यस्त यही नै हो, यो हाम्रो आधार त यही नै हो. त्यसैले हाम्रो मातृभूमिमा भएका राम्रा नराम्रा गतिविधिहरूले विदेशमा बस्ने नेपाली होला असल नगर्ने भन्ने हुँदै हुँदैन, त्यसले मलाई पनि अवश्य नै असर गर्दछ. तर त्यति हुँदाहुँदै पनि कहिलेकाहीँ हामीले देशको विभिन्न देशका इतिहासहरू हेऱ्यौँ भने ठुला परिवर्तन हुँदाखेरि केही त्यसका बाई प्रडक्टहरू आउँछन् र त्यसले केही समयसम्म चलायमान बनाउँछ सोसाइटीलाई नेगेटिभली पोजिटिभली. हाम्रो देशमा पनि भएको त्यही नै हो. तर कुनै केही समयपछि यो त सङ्लिनु नै पर्दछ, यो त ठिक ठाउँमा जानै पर्दछ, जान्छ नै. मलाई म चाहिँ आशावादी छु, यो किनभने हामी भित्र बसेर नेपालमै बसेर कराउँछौँ, गाली गर्छौँ होइन, यसो भएन त्यसो भएन भन्छौँ, अब देश छोडेर बाहिर जाने भन्ने पनि युवा माइन्डसेट छन् होइन. तपाईँ त बाहिर बसिरहनु भएको छ होइन, नेपालप्रतिको माया चाहिँ कस्तो हुँदो रहेछ भनेर मैले बुझ्न खोजेको. एकदमै हामी जब तपाईँ नेपाल बाहिर जानुहुन्छ भने त्यहाँ कुनै जात जाति वर्ग क्षेत्र विशेषको कुरा हुँदो रहेनछ, त्यहाँ नेपालको कुरा हुन्छ. नेपालमा हिमालमा पहिरो गए पनि हामीलाई चित्त दुख्छ, त्यही त तराईमा बाढी बाढी चित्त दुख्छ, पहाडमा खडेरी पऱ्यो भने झाडा पखाला लाग्यो भने पनि हामीलाई चित्त दुख्छ. हामीले कसरी सहयोग गर्न सकिन्छ, एक रुपियाँ उठाएर एक डलर उठाएर हुन्छ कि? त्यतिखेर हामीलाई कुनै पनि क्षेत्र लिङ्ग वर्गले असर गर्दैन. त्यस हिसाबले भन्यो भने नेपालीहरू जति पनि नेपालीहरू छन्, लगभग 40 लाखभन्दा बढी नेपालीहरू देश बाहिर छन्, ती सबैमा नेपालप्रतिको असाध्यै ठुलो माया छ. एकदमै नेपालप्रतिको माया छ, नेपालप्रतिको आदर छ होइन, राष्ट्रियताको कुरा गर्छौँ हामी, नेपाली टोपीको कुरा गर्छौँ होइन. तर नेपाल छोडेर यत्रो वर्ष बाहिर बस्नुभयो नि, त्यति बेलामा चाहिँ खोइ राष्ट्रियताको कुरा कता गयो त सर? यस्तो हो, अब हामीले यसरी बुझ्नुपर्छ जस्तो लाग्छ मलाई, यो संसार अहिले चाहिँ यति सानो भइसक्यो, फिजिकली भौतिक रूपमै तपाईँ नेपालमै बसेर नेपाललाई सहयोग गर्नुपर्दछ भन्ने जमाना अलिकति कन्सेप्ट पुरानो भयो. हामीले देशभक्त देश राष्ट्रियता अथवा देशभक्ति भनेको के हो भन्दा देशलाई सेवा गर्ने, देशलाई प्रगति उन्मुख बनाउने हो, त्यही नै हो, र देशको देशलाई समृद्धितिर लैजाने हो. त्यो त जहाँ संसारमा जहाँ बसेर पनि गर्न सकिन्छ नि. नेपाल जोस जाँगर त सबै उतै दिनुभएको छ नि, सिप पसिना होइन सर, कहिलेकाहीँ त्यो एङ्गलबाट सोच्नुहुन्न? त्यही त मैले भने नि, भौतिक रूपमा नेपालमा हुनुको अर्थ नै नेपाल देशभक्ति हो भन्ने होइन. हो हामीले अधिकांश युवा उमेर विदेशमा बितायौँ, यसको अर्थ विदेशमा उमेर पो बितायौँ, कन्ट्रिब्युसन त हाम्रो योगदान त बिताएका छैनौँ नि. मुख्य कुरा त योगदान हो नि, समयभन्दा पनि योगदान हो. योगदानमा विदेशमा बस्ने अहिले 44 लाख भनिन्छ, सम्पूर्ण नेपालीहरूको योगदान समयसँग होइन योगदानसँग तुलना गर्नु. फेरि अर्को एङ्गलबाट हेर्दा फेरि देशको अर्थतन्त्र धान्ने भन्ने कुरा पनि लगभग विदेशमा बस्नेहरूले नै पठाइरहेको छ त्यो आफ्नो ठाउँमा होला. तर हामी के पनि आशा गर्छौँ भनेदेखि सरहरू जस्तो राष्ट्रियताको बारेमा सोच्ने व्यक्तिहरू चाहिँ नेपालमै भइदिएर नेपालमै रिटेन भएर चाहिँ केही गरिदियो भने यसको लागि चाहिँ हो धेरै फ्याक्टरहरूले प्ले गर्छ, काम गर्छ, त्यो भयो भनेदेखि चाहिँ अझ नेपालीहरूमा चाहिँ जोस जागर आउँथ्यो. एकदम त्यो सही कुरा हो. लगभग हामी समयको एकदमै अन्त्यतिर छौँ सर है, लगभग जाँदा जाँदै यदि हामीले गर्न बिर्सेका अथवा चाहिँ राष्ट्रियतासँग जोडिएका कुरा शङ्कर सरबाट त्यसै गरी चाहिँ डाक्टर काफ्रे सरबाट चाहिँ केही कुरा छ भनेदेखि भन्न सक्नुहुन्छ हाम्रो दर्शकहरूलाई? करिब करिब तपाईँले समसामयिक सबै विषयहरू उठान गर्नुभएको छ. अब
यस हिमालय टेलिभिजन हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकहरूलाई चाहिँ हामीले यस पटकको नेपाली टोपी दिवस जुन हामीले भने त्यसमा सहभागी जुन जनाउँ त्यसलाई हामी एकदम आभार प्रकट गर्न चाहन्छौँ र आउँदा दिनमा जुन आउँदो वर्ष हामी फेरि यसलाई पुनः पाँचौँ अन्तर्राष्ट्रिय नेपाली टोपी दिवस मनाउन जाँदैछौँ त्यसका लागि पनि हामीलाई पूर्ण सहयोग गर्नुहुन्छ भन्ने हामी आशा राख्दछौँ। त्यस्तै गरी म विदेशमा बस्ने नेपालीहरूलाई र नेपालमा बस्ने सम्पूर्ण नेपालीहरूलाई भन्न चाहन्छु जनवरी एक नेपाली दिवस नेपाली चाडपर्व होइन तर हामीले त्यसलाई मनाइरहेका छौँ। यदि मनाइरहेका छौँ भने त्यसलाई नेपालीपनमा मनाऊ, नेपालीपन दिएर मनाऊ। नेपालीपन दिएर मनाउनुको अर्थ नेपाली टोपी लगाएर मनाऊ। म सबै युवा समुदाय र सम्पूर्ण नेपाली नागरिकहरूलाई देश र विदेशमा बस्ने सम्पूर्ण नेपाली समुदायलाई यही भन्न चाहन्छु। अर्को कुरा भन्नै पर्ने कुरा के भनेदेखि नेपाली टोपी अथवा नेपाली पोसाक राष्ट्रिय पोसाक राष्ट्रिय टोपी जे भनौँ त्यो एक दिनमा मात्रै पनि सीमित नगरौँ, जनवरी फर्स्टमा मात्रै पनि सीमित नगरौँ। एकदम एकदम होइन, यो जहिले पनि हाम्रो अन्तर्हृदयदेखि नै त्यसलाई चाहिँ आत्मसात गर्दै अगाडि बढौँ। हजुर यहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो दर्शन यहाँलाई धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। समृद्धि र शान्तिको अभियान हेर्दै रहनु होला हिमालय टेलिभिजन। नमस्ते।